नमस्कार, म टेकनारायण भट्टराई, पावर न्यूजमा स्वागत छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले हैरान भएको भन्दै आफूलाई सरकार चलाउन अब मन नलागेको बताएका छन्। त्यसैले विश्वासको मत लिने झन्झटमा आफू नलागेको ओलीको भनाइ छ। दिनदिनै आफ्नो चरित्र हत्या गर्ने र बदनाम गर्ने काम भएको भन्दै दिक्क लागेको प्रधानमन्त्रीको भनाइ छ। तर यति भन्दा भन्दै पनि प्रधानमन्त्री ओलीले सत्ता नछाड्ने अड्डी कसेका छन्। तर स्थिति भने निकै फेरिएको छ। मेरो अधिकार मैले प्रयोग गर्न चाहिनँ, किनभने मलाई थप सरकार चलाउनु छैन। यस्तोमा पनि सरकार चलाउन सकिन्छ? न कोही समर्थन गर्छ, न कोही साथ दिन्छ। त्यसो भने बनाउन त अर्को। यति दिनै पछिको असहयोग, दिनै पछिको विरोध, बदनाम गरेको छ, चरित्र हत्या गरेको छ। यदि मलाई सरकार चलाउन मन छ भने मैले विश्वासको मतमा जानुपर्छ। मन छ भने म दिक्क भइसकेँ सरकार चलाउन। मन छैन, किन विश्वासको मत मागिरहन्छु? मनै छैन मलाई त, विश्वास चाहिएकै छैन त। अर्को सरकारमा जाउँ, अर्को वैकल्पिक सरकार बनाऊ। त्यसका लागि त बाटो खोलेकै छ। सम्माननीय राष्ट्रपतिजीले मिलेन भनेर कुनै आह्वान त रोक्नु भएको छैन। उहाँले खोलिदिनु भयो बाटो, आह्वान गर्नुभयो, आऊ सरकार बनाऊ। मलाई सरकार चलाउनै मन छैन, दिक्क भइसके, प्रधानमन्त्रीको भनाइ। तर म फेरि पनि प्रधानमन्त्रीको दाबी गर्न भने छाड्दिन भन्ने उनको पूरक भनाइ पनि आयो, जसले प्रधानमन्त्री सत्ता छाड्न तयार छैनन् भन्ने कुराको प्रश्न जनाउ मिल्यो। विश्वासको मत नपाएर संसद विघटन भएर चुनावमा जाने प्रधानमन्त्रीको अडान आजको पत्रकार सम्मेलनमा उनले प्रष्ट रूपमा व्यक्त गरेका थिए। तर पनि अहिले पछिल्लो अवस्था राजनीतिमा निकै तीव्र रूपमा फेरिएको छ। प्रधानमन्त्रीको भनाइ थियो, यदि समर्थन प्राप्त भयो भने र राष्ट्रपतिलाई म प्रति विश्वास लाग्यो भने मैले नै सरकार बनाउने छु, होइन भने देश चुनावमा स्वाभाविक जान्छ। ओलीको जिकिर थियो, मलाई समर्थन दिने भए दिनुस्, होइन भने केपी ओलीले प्रतिनिधि सभा विघटन गर्यो भन्न पाइने छैन। 121 मतभार मसँग भएको हुनाले अलिक सजिलो होला कि मलाई भनेर म कोसिस गरिरहेको छु। यदि समर्थन प्राप्त भयो भने र त्यो राष्ट्रपतिज्यूलाई भरपर्दो आधार लाग्यो भने उहाँले मलाई प्रधानमन्त्री भरपर्दो आधार लागेर नियुक्त गर्नुभयो भने मैले सरकार बनाउँछु र विश्वासको मत फेरि 1 महिनाभित्र लिनेछ। त्यस बाटोमा म जान्छु। 1 महिनाभित्र फेरि कसैले विश्वासको मत दिएन भने अनि विघटन गर्यो भनेर आरोप लगाउन पाइने छैन। अब विश्वासको मत नदिने अनि चुनावमा गयो भन्न त पाइने छैन। त्यो त स्वाभाविक रूपमा जान्छ। आज समर्थन दिनुहोस् मलाई। म आग्रह सबैसँग गर्न चाहन्छु, समर्थन दिनुहोस्। म सरकार बनाएर चलाउन चाहन्छु। दिनुहुन्न भने केपी ओलीले प्रतिनिधि सभा विघटन गरेर चुनावमा लग्यो देशलाई भन्न पाइँदैन। दर्शकवृन्द, राजनीतिक घटनाक्रम तीव्र विकसित भइरहेको छ। नयाँ सरकार निर्माणको प्रक्रिया सुरु भएको छ। सरकार गठन र विघटनका खेलका अगाडि यति बेला कोरोनाको मोर्चा भने झन्झन कमजोर बनेको छ। प्रधानमन्त्रीले संसदीय अङ्कगणित सुनाउँदै बिग्रिएको पछिल्लो परिस्थितिका प्रति को जिम्मेवार भन्ने सवाल पनि आज उठाएका छन्। त्यसमा पनि हामी जानेछौँ र पछिल्लो समग्र राजनीतिक घटनाक्रम, नयाँ सरकार निर्माणको प्रक्रियाको विषय पनि हामीले समेट्नेछौँ। सत्ता राजनीति कति निर्लज्ज हुन्छ त्यसको नमुना नेपालमा निरन्तर चलिरहेको छ। कोरोनाका कारण नागरिकको मृत्यु आँकडा झन्झन चुलिँदैछ। दिनरात नभनी महामारी नियन्त्रणमा खटिनुपर्ने बेला हो यो। झट्ट हेर्दा नेताहरूको अरन खटन र दौडधुप त चलेकै छ, तर नागरिक बचाउनमा होइन कि कुर्सी फुत्किन कसरी हुन्छ नदिन र जसरी हुन्छ कुर्सी खोस्नको अहिले दौडधुप
र माथापच्ची चलिरहेको छ। दर्शकवृन्द, घिनलाग्दो सत्ता दाउपेचका लागि मध्यरातसम्म खर्च राष्ट्रपति कार्यालय शीतल निवास। रातभर जागाराम बस्छ प्रधानमन्त्रीको बालुवाटार अड्डा। केन्द्रीय सत्ताले थिचोमिचो गर्यो भनेर कहिल्यै नथाक्ने महन्त ठाकुर र राजेन्द्र महतोहरू त्यही सत्ताको लाड प्यारमा पुलुकित भएर मध्यरातमा चाहार्छन् त्यही शीतल निवास र बालुवाटार र अर्को दिन बिहान पत्रकारलाई भन्छन् हामी त मध्यरातमा चिया खान बालुवाटार र शीतल निवास गएका थियौँ। अबेर रातसम्म र सखारै बिहान बस्छन् देउबा निवासमा पार्टी अन्तरपार्टी र सर्वदलीय बैठकहरू। देउबा निवासमा बुढा नीलकण्ठमा आकाश खसे झैँ लाग्छ प्रचण्डलाई र डाक्छन् आकस्मिक बैठक र कुद्छन् भेटघाटहरूमा। अबेर रातसम्म नसुतेर ट्विट गर्छन् बाबुराम भट्टराई र भाले नबास्दै अर्को ट्विट र सामाजिक सञ्जाल फेसबुकमा थप्छन् उनै बाबुराम भट्टराई। काठमाडौँका भाग शान्ति बैठकदेखि हेटौडाको चुनावी मैदानमा पर्खर खटिन्छन् माधव नेपाल र जिताउँछन् आफ्ना उम्मेदवार। यस्तो लाग्छ कि विश्वका कमै देशमा होला नेतृत्वको यो तहको सक्रियता र अरन खटन, तर केका लागि? सत्ता स्वार्थका लागि। यही चातुर्यता र सक्रियता कोरोना नियन्त्रणमा भइदिएको भए आज नेपाल विश्वका सामु टिठ लाग्दो निरीह र बिचरा हालतमा हुने थिएन। पछिल्लो विकसित राजनीतिक अवस्था र प्रधानमन्त्री केपी शर्मा ओलीको पत्रकार सम्मेलनका केही प्रासङ्गिक अंश पनि हामीले केही बेरमा प्रस्तुत गर्नेछौँ। हो दर्शकवृन्द, नेपाल यति बेला एकपटक फेरि विश्वका नजरमा दयाको पात्र बनेको छ। कोरोना महामारीका कारण नेपाल दिन दुखी देशको अग्रपङ्क्तिमा परेको छ। भूकम्पका बेला नेपालका लागि विश्वभरबाट सहयोग र सहानुभूति प्राप्त थियो। भूकम्प प्राकृतिक प्रकोप थियो। भूकम्पले त्यो बेला एक्लो नेपाल विक्षत बनेको थियो। तर कोरोना महामारीको कुरा बेग्लै छ। कोरोना अहिले नेपालमा मात्रै होइन विश्वभर छ। कोरोना नियन्त्रणमा प्राप्त सफलता र असफलताले कुनै पनि देशको क्षमतामाथि मूल्याङ्कन अहिले भइरहेको छ। त्यही मूल्याङ्कनमा नेपाल किन दयनीय हालतमा पुग्यो? सार्क राष्ट्रहरू मध्येमै नेपाल किन बिचरा ठहरियो? एसियामै नेपाल किन कमजोर बन्यो? विश्वभरमै नेपाल किन हुतिहारा ठहरियो? जवाफ नखोज्ने हो यदि भने अपराधीहरूलाई उन्मुक्ति दिए सरह हुनेछ। भाषणका भरमा कामै नगरी त्यसमाथि बदमासी गरेर देश बर्बाद पार्ने, तर जनतालाई भुल भुलैयामा पार्नका लागि आवरणमा राष्ट्रवादी र सग्लो देखिने दोहोरो चरित्र नागरिकले ठम्म्याउन जरुरी छ। दर्शकवृन्द, नेसनल जियोग्राफी र डिस्कभरी च्यानलमा देखिने साहसी सेलिब्रिटी एवं टिभी प्रस्तोता बियर ग्रिल्सले नेपाली एक बालक जो शब्दाह स्थलमा निन्याउरो मुख लगाएर बसेका छन् ती बालकको तस्बिर आफ्नो ट्विटरमा साझा गरेका छन्। उनले नेपालका लागि प्रार्थना गर्दै कोरोनाका कारण क्षति भोग्नु परेकोमा दुःख व्यक्त गर्दै नेपालका लागि प्रेम र सामर्थ्यको कोसेली पठाएको उल्लेख गरेका छन्। यो महामारीको आँधी बेहेरी निकै पीडादायी रहेको भन्दै उनले भनेका छन्, मलाई नेपाली भावनाबारे केही थाहा छ भने त्यो हो नेपालीहरू शक्तिशाली छन्। यो सङ्कटबाट अवश्य पार हुनेछन्। उता न्युजिल्यान्डकी पूर्व प्रधानमन्त्री हेलेन क्लार्कले नेपालमा दैनिक सङ्क्रमण दर 9,000 भन्दा माथि पुगेको र 40% पोजिटिभिटी देखिएकोले नेपाललाई अत्यन्तै धेरै सहयोगको आवश्यकता रहेको भन्दै ट्विट गरेकी छिन्। नेपाल कमजोर क्षमताको स्वास्थ्य प्रणाली भएको अति कम विकसित देश हो। क्लार्कले लेखेकी छन्, नेपाललाई खोप आपूर्ति सहितको अत्यन्तै धेरै सहयोगको आवश्यकता छ। दर्शकवृन्द, नेपालका बारेमा चिन्ता र चासो विश्वभरबाट व्यक्त भइरहेको छ। विदेशी सहयोगको क्रम पनि सुरु भएको छ। धन्यवाद छ नेपालले भोगिरहेको यो पीडाको क्षणमा सहानुभूति, प्रेम र जुन सहयोग प्राप्त भएको छ त्यसको लागि। तर नेपाल किन विश्वका नजरमा दयाको पात्र बन्यो? हामी किन बिचरा बन्यौँ? महामारी त विश्वभर नै आएको हो। भूकम्प जस्तो नेपालमा मात्रै आएको त होइन कोरोना, तर विश्वभरबाट नेपाललाई दया दृष्टिले हेर्ने पर्ने जुन परिस्थिति बन्यो यो कसरी पैदा भयो? कठै लाग्दा नेपालका तस्बिर विश्वभरका मिडियाहरूमा छाएका छन्। घाटमा लास हेरेर टोलाएका नेपाली बालबालिका
का तस्बिरदेखि अस्पतालमा उपचार नपाएर छटपटिएका नागरिकहरूको बिचल्लीका तस्बिर हलिउडदेखि विश्वविख्यात व्यक्तिहरू सेलिब्रिटीहरूले आफ्ना सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। भारतलाई छाड्ने हो भने बाँकी एसियाली देशहरू र सार्ककै अन्य देशहरूको हालत नेपालको जस्तो बिजोग छैन। नेपालको निकै तन्नम अवस्था बनेको छ। नेपाललाई कमजोर कसले बनायो, कसरी बनाइयो हुतिहारा स्थिति नेपालको। दर्शकबिन यसको सिधा उत्तर छ कोरोना महामारी भन्दा ठुलो सत्ता हारालुचको महामारी विगत 1.5 वर्षदेखि नेपालमा चलिरहेको छ र अहिले त्यसको उत्कर्ष छ। संक्रमितको मृत्यु संख्या सबैभन्दा चुलिन्छ एकातिर, अर्कोतिर ती लासहरूलाई कुल्चेर सत्ता दाउपेचको उत्कर्ष पनि यही बेलामै चल्छ। हिजो बिहिबार एकातिर सर्वाधिक मृत्यु आँकडा, अर्कोतर्फ प्रधानमन्त्री र राष्ट्रपतिको साँठगाँठको लज्जास्पद अर्को उत्कर्ष सँगसँगै। अब भन्नुहोस् राजनीतिक नेतृत्वको ध्यान केमा छ? नागरिकको जीवन रक्षामा कि सत्तामा? अलमलको त कुरै छैन। छर्लङ्ग देखिएकै छ, फोहोरी सत्ता दाउपेचमै छ पुरापुर ध्यान। एकाथरी जसरी पनि सत्ता जोगाउने र अर्काथरी जसरी पनि सत्ता खोस्ने होडमा छन् वर्षैभरि र त्यसको यति बेला उत्कर्ष चलिरहेको छ। को प्रधानमन्त्री, कसको सरकार, यति बेलाको एजेन्डा हुँदै होइन। एकमात्र यति बेलाको एजेन्डा हो नागरिकको जीवन रक्षा। तर ठिक उल्टो मती चलिरहेको छ यो देशमा। दर्शकबिन सत्ता दाउपेचको घिनलाग्दो यो मोटो खेल त एकातिर छँदैछ, त्यसमाथि ईश्वर पोखरेल जस्ता विवादास्पद र रक्षात्मक हैसियतका पात्र कोरोना महामारी नियन्त्रणको कमान्डर छन्। कोरोना महामारी नियन्त्रणको कमान्डर को? ईश्वर पोखरेल। आफ्नै खुस्केको वस्त्र सम्हाल्न हम्मे अवस्थाको पात्रबाट देश र नागरिकको सङ्कट मोचनको अपेक्षा राख्नु मूर्खता मात्रै हुनेछ। कोरोना महामारी नियन्त्रणका लागि विभिन्न देशहरूमा तत्कालै महामारीको बाछिटा सुरु हुनासाथ टास्क फोर्स बन्यो। कतिपय देशले विपद व्यवस्थापनमा काम गर्ने मौजुदा आफ्नो संयन्त्रहरूलाई पुरापुर ताकतका साथ सक्रिय बनाए। तर नेपालमा यी दुवै काम भएन। न टास्क फोर्स बन्यो, न मौजुदा टिमलाई, मौजुदा संयन्त्रलाई परिचालन चुस्त भयो। न त बेग्लै टास्क फोर्स बन्यो, न विपद व्यवस्थापनका लागि भनेर तलब सुविधासहित बजेट र व्यापक संरचना भएका अङ्गहरूको प्रभावकारी परिचालन नै गरियो नेपालमा। जस्तो कि नेपालमा दैवी प्रकोप नियन्त्रण र विपद व्यवस्थापनका लागि सरकारी संयन्त्रहरू छन्। प्रधानमन्त्री मातहतमै र गृह मन्त्रालय अन्तर्गतमा वर्षौँदेखि तलब भत्ता दिएर यस्तै बेलामा काम लाग्छ भनेर पालेर राखेको जनशक्ति छ। विगतमा आइपर्दा काम गरेर अनुभव प्राप्त गरेका विपद व्यवस्थापनका विज्ञहरू छन्। त्यो जनशक्ति, त्यो संयन्त्र, त्यो पूर्वाधार नेपालमा छ। उनीहरूसँग ज्ञान, क्षमता र अनुभव छ। तर सरकारमा रहेकाहरूको लोभीपापी चरित्र र समन्वय कौशल नहुँदा ती संयन्त्रलाई कोरोना महामारी नियन्त्रणमा छायामा पार्ने काम भएको छ। नेपालमा गरियो के? उपप्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC बनाइयो। त्यसलाई पूर्णतः बालुवाटारको छाया बनाइयो। स्वास्थ्य सामग्री खरिददेखि औषधि खरिदसम्मका भ्रष्टाचारमा CCMC विवादमा परिरह्यो। त्यसपछि त विवाद र काण्डको श्रृङ्खलाहरू नै बन्यो र त्यो अखडा बन्यो। CCMC एकपछि अर्को गरेर त्यहाँ लफडाहरू पर्दै गयो। महामारीबाट नागरिक बचाउनेमा भन्दा पनि आफ्नै साख बचाउनमा, आफ्नै लाज छोप्न र सफाई दिनमा नै उसको ताकत सकियो र अहिले त CCMC फतक्कै गलेको अवस्थामा छ। विभागीय मन्त्री, नेता, विज्ञ, डाक्टर, सुरक्षा अधिकारीहरू, कर्मचारीहरू, अवकाश प्राप्त जानकारहरू, रिटायर्डहरू, व्यवस्थापन कौशल भएका, म्यानेजमेन्ट स्किल भएका एक्सपर्टहरू, आपतकालीन उद्धार र संयोजन कार्य अनुभव भएकाहरू, जस्तो कि भूकम्पका बेलामा बेजोड कार्य सम्पादन गरेका संस्थाहरू, व्यक्तिहरू लगायतको एउटा
केन्द्रीय टिम बनाएर कोरोना महामारीसँग जुझ्नुपर्ने थियो। विज्ञहरूले बेलैमा यो सुझाव दिएका पनि थिए। केन्द्रमा बन्ने त्यो टिम अर्थात् टास्क फोर्सकै ढाँचाको टिम प्रदेश, जिल्ला र स्थानीय तहसम्म विस्तार गर्ने, केन्द्रदेखि स्थानीय तहसम्म चुस्त दुरुस्त परिचालन, सूचना जानकारीहरूको सङ्कलन र समन्वयको काम त्यो टिम मार्फत गर्न सकिन्थ्यो। प्रधानमन्त्रीको त्यसमा प्रत्यक्ष अप्रत्यक्ष कमान्ड हुन्थ्यो। विपद व्यवस्थापनका मौजुदा संयन्त्रहरूसँगको समन्वयमा त्यो टास्क फोर्सले काम गर्थ्यो। कोरोना महामारी विरुद्ध प्रभावकारी र पारदर्शी लडाईँ सम्भव थियो। विश्वका जति पनि देशमा कोरोना विरुद्धको लडाईँ सफल मानिएको छ त्यहाँ यस्तै प्रकारले कामहरू भएका थिए। टास्क फोर्सहरू बनाएर, विशेष संयन्त्रहरू बनाएर काम भएका थिए र कोरोना महामारीमाथिको विजय प्राप्त भएको छ अथवा प्रभावकारी काम भएको छ। विभिन्न क्षेत्रका जानकार एवं विज्ञको टिम बनाएको भए त्यो पारदर्शी पनि हुन्थ्यो। भ्रष्टाचार, नातावाद, राजनीतिक आग्रह पूर्वाग्रह र सबै प्रकारका बदमासी पनि त्यहाँ गर्ने मौका हुँदैन थियो, किनकि त्यो टिम स्वच्छ छविका भएका मान्छेहरू पनि त्यहाँ हुन्थे। नैतिकवान र काम गर्ने मनोविज्ञानका सदस्यहरू त्यसमा हुन्थे। बालुवाटार वा कुनै मन्त्री विशेषका यशम्यानहरू मात्रै त्यसमा हुँदैन थिए। त्यसैले त्यो टिमको काम प्रभावकारी अवश्य हुने थियो, तर त्यसो हुन दिइएन। किनकि एक त त्यो प्रकारको फराकिलो सोच भएको नेतृत्व भएन। त्योभन्दा पनि मुख्य चुरो कुरो, महामारीलाई अवसर बनाएर लुट्न त्यो टास्क फोर्स, यदि त्यहाँ विज्ञहरू हुन्थ्यो भने त्यो टास्क फोर्स नै बाधा हुन्थ्यो। त्यसैले पहिले नै यो प्रकारले आफ्नो हितचित्त मिल्ने र मनलाग्दै गर्न पाइने गरी महामारी नियन्त्रणका नाममा सिसिएमसीको गठन र त्यो प्रकारको संरचना बनाइयो। चरित्र छर्लङ्ग छ। चीनबाट स्वास्थ्य सामग्री ल्याउँदा नेपाली सेनासँग रक्षा मन्त्री समेत रहेका उप प्रधानमन्त्री एवं सिसिएमसीका संयोजक ईश्वर पोखरेलको ठाकठुक पर्यो। नेपाली सेनासँग सम्बन्ध बिग्रिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई या त सेनासँग थप जोखिम मोल्नुपर्ने स्थिति थियो या त पोखरेललाई कारबाही गर्नुपर्ने थियो। ओलीले बीचको बाटो रोजे रक्षा मन्त्रालयबाट पोखरेललाई हटाएर साइज डाउन गरेर सजाय दिएको भन्दै सेनालाई थामथुम पारे। तर आफ्ना विश्वासपात्र ईश्वर पोखरेललाई गुमाउन पनि ओली चाहँदैन थिए। त्यसैले उप प्रधानमन्त्रीमा भने ईश्वर पोखरेल कायमै रहे। बालुवाटार क्याम्पमा ईश्वर पोखरेल आवश्यक थिए। त्यसैले उनी उप प्रधानमन्त्रीमा भने मौजुदा रहे। रक्षा मन्त्रीबाट उनी हटाइए। दर्शकवृन्द, यसरी टारिएको थियो सिसिएमसी भित्रकै गडबडी र सङ्कट। यो तहको रोगड र विवादित वातावरणको भुमरीमा बासिएको पात्र अर्थात् ईश्वर पोखरेलको नेतृत्वमा यति भयावह महामारी नियन्त्रण सम्भव हुने कुरै थिएन। त्यसैले नेतृत्वको हेलचेक्राइ र लापरवाहीकै कारण नेपाली नागरिकहरूको ज्यान गएको छ र त्यो आँकडा 6000 नजिक पुगेको छ। यस अर्थमा यो मृत्यु मात्रै नभएर हत्या पनि हो, राज्यद्वारा रचिएको हत्या। लोभीपापी चरित्र र अमानवीय मनोदशाले नेपालमा कोरोना भयावह बनेको हो। विश्वसामु नेपाल र नेपालीलाई दयाको पात्र बनाउने काम हाम्रै नेतृत्वले गरेको हो। दर्शकवृन्द, विकसित देशमा विभागीय मन्त्री, उनको टिम र मन्त्रालय हाँक्नेहरू विषय विज्ञ हुन्छन्। जस्तो कि स्वास्थ्य मन्त्री जनस्वास्थ्यको मामलामा जानकार एवं विज्ञ हुन्छन्। यदि भएनन् भने उनको सल्लाहकार र सहयोगी टिममा विज्ञहरू राखिन्छन्। तर नेपालमा यस्तो हुँदैन। आज स्वास्थ्य मन्त्री, भोलि पर्यटन मन्त्री हुनसक्छ। अर्को दिन कुन मन्त्री हुने हो पत्तो हुँदैन। कतिखेर मन्त्री पद खुस्किन्छ, कतिखेर नयाँ मन्त्री बन्छन्, पत्तो हुँदैन। सत्ता टिकाउन जसलाई फकाउनुपर्छ र हात लिनुपर्छ उसैलाई मन्त्री पद थमाइदिने संस्कार छ। सल्लाहकारहरूको त नकुरा गरौँ। आफ्नै भाइ बारदार र झोलेहरूले नियुक्ति खान्छन्। विज्ञ जानकार रोज्ने चलन छैन। त्यसैले पनि यो महामारीको बेलामा नेपालमा विज्ञहरूको भूमिका अझ बढी खाँचो छ यति बेला। तर भाग खोसिन्छ कि जस्तो गरी विज्ञ एवं जानकारहरूलाई सिसिएमसीमा राख्न कन्जुस्याइ गरियो। महामारीसँग जुझ्ने बेग्लै टास्क फोर्स बनाउन इन्कार गरियो।
दर्शकबिन सिक्काको अर्को पाटो पनि महत्त्वपूर्ण छ। अहिले आएर प्रचण्डहरूले सिसिएमसी प्रभावकारी नभएको र काण्डमा फसेको भन्दै यसलाई खारेज गर्नुपर्ने माग राखेका छन्। उनै प्रचण्ड कोरोना महामारी सुरु हुने ताका यही सरकारका साझेदारी थिए, साखै थिए। उनैले सिसिएमसीको प्रभावकारिताका बारेमा वा बेग्लै विज्ञ सम्मिलित टास्क फोर्स बनाउने कुरा त्यो बेलामा उठाएनन्, जति बेला उनी सरकारमा थिए, ओलीसँग काँधमा काँध मिलाएर अगाडि बढेका थिए। तर अहिले आएर राजनीतिक दाउपेज नमिलेपछि प्रचण्डलाई अत्तो थाप्ने मसला मिलेको छ सिसिएमसी। उस्तै चरित्र प्रदर्शन गरेका छन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि। उनी पनि प्रधानमन्त्रीलाई भेटेर सिसिएमसी खारेज गर्न माग गर्दैछन्। यति बेला सरकारलाई जसरी पनि विज्ञ सम्मिलित टास्क फोर्स बनाउन वा भएकै मौजुदा विपद व्यवस्थापनका संयन्त्रलाई प्रभावकारी बनाउन प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले पनि समयमै भूमिका खेल्न सकेन। त्यसकै परिणाम महामारी विरुद्धको लडाईँ थप कमजोर बन्यो। यस्तो महामारीमा पनि देशको मूल नेतृत्व रहेका मध्ये एउटा पक्ष जसरी पनि सरकार जोगाउने दाउमा लाग्यो, अर्को पक्ष सरकार जसरी पनि गिराउने ध्याउनमा लाग्यो। नागरिकको ज्यान बचाउने प्रवाह नेतृत्वले लिएन। दर्शकबिन, शुक्रबारको पत्रकार सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ, चुनावमा जान त मैले चाहेकै हो, यस अगाडि नै मैले आफ्नो मुख त्यस विषयमा बोलिसकेको छु। ओलीले चुनावमा जाने अडान लिएका छन्। त्यो प्रस्तुत अडान शुक्रबारको मध्याह्न भएको पत्रकार सम्मेलनमा उनले आफ्नो अडानलाई पुनः दोहोर्याएका छन्। यस अगाडिको आफ्नो संसद भङ्ग गर्ने र चुनावमा जाने निर्णय सही रहेको दाबी पनि ओलीको छ। निन्द्रामा पनि मैले गरेको काम बेठिक लागेको छैन भन्दै प्रतिनिधि सभा भङ्ग गर्ने र चुनावमा जाने आफ्नो निर्णय ठिक रहेको प्रधानमन्त्रीले शुक्रबार पनि दोहोर्याए। म त चुनाव भनेपछि, चुनावको घोषणा भनेपछि, प्रतिनिधि सभा विघटन भनेपछि अस्ति नै थुतुनु पोलेको मान्छे हो। म त्यता जान चाहन्न, तर मेरो हातमा छैन। अरूले घेराबन्दी गर्ने अनि घेराबन्दी गरेर असफल बनाउने अनि आरोप चाहिँ मेरो टाउकोमा हाल्ने, त्यो गर्न पाइँदैन। मलाई आफूले गरेको काम एक्लै बस्दा मात्रै होइन, निन्द्रामा पनि त्यो गलत लागेको छैन। अदालतले ठिक छैन भन्यो, अदालतको फैसला पछि अदालतले त्यति बेर ठिक छैन भनेको पनि अब संविधानको जीवित व्याख्या गर्ने हो भने त यो त के भने अहिलेसम्मको गति हेर्दाखेरि ढुङ्गा त गन्तव्यतिर त गइराखे जस्तो त लाग्दैन। त्यसो भने अब यो कुन ठिक थियो, कुन ठिक थियो, मेरो चाहिँ ठिक थियो कि अदालतको ठिक थियो, त्यो अब पछि कार्यान्वयन चाहिँ अदालतले जे फैसला गर्यो त्यसलाई सम्मान गर्ने, कार्यान्वयन गर्ने, त्यसलाई पालना गर्ने। सरकार नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना आफूले होइन विपक्षीका कारण फैलिएको र त्यसका लागि विपक्षीहरू बढी जिम्मेवार रहेको तर्क गर्न समेत पछि परेनन्। प्रधानमन्त्री जो सत्ताको नेतृत्व गरिरहेका छन्, संसदमा आफूसँग भन्दा बढी सिट अरूले नै त्यसको जिम्मेवारी लिनुपर्ने उनको भनाइ छ। आफूसँग 93 सिट रहेको र 177 सिट विपक्षीको भागमा रहेकोले उनीहरूले नै जिम्मेवारी लिनुपर्ने प्रधानमन्त्रीको भनाइ छ। सैद्धान्तिक तवरले 121 सिट छ हो, त मसँग 121 सिट छ भने 271 सिटमा बाँकी सिट चाहिँ अरूसँग छन् नि त। अनि 121 सिटले चाहिँ दोष लिनुपर्ने, 121 कटाएपछि कति 150 सिट रह्यो। अनि 150 सिटले चाहिँ जवाफदेही लिनु नपर्ने, 121ले चाहिँ जोसँग बहुमत हुन्छ 150 सिट छ त्यसले जवाफदेही लिनु नपर्ने। म 121 भएकोले चाहिँ सबै कुराको अब्जस्ट लिनुपर्ने। 150 वालाले न आफू सरकार बनाउँछ न अरूलाई समर्थन गर्छ, त्यहाँनिर हलो अड्काउने अनि अब्जस्ट चाहिँ 121 भएकोलाई दिने। अझ त्यसमा पनि प्र्याक्टिकल्ली हामीले हेऱ्यौँ भनेदेखि त
93 रहेछ नि त। अरू त जति बेर जे पनि गर्न सक्ने रहेछ नि त। यो सरकार ढाल्नका लागि जति बेर जे पनि गर्न सक्ने त 27 जना त अस्ति देखियो त। पार्टीलाई धोका दिन सक्ने, पार्टीको टाउकोमा बन्चराले हान्न सक्ने, पार्टीको गर्दन तरबारले हान्न सक्ने, पार्टीलाई यताबाट हलाल गर्न सक्ने, ती त 27 जना त देखा पर्यो त अस्ति। त्यसो भएर त्यो 93 भएको बबुरोलाई चाहिँ हमला गर्ने अनि 177 यो 27 समेत जो सरकारका विरुद्धमा खुलेर देखा परेको छ त्यो समेत 177 सिट हुन्छ। अनि 177 सिट 178 सिट हुन्छ। हजुर 177 जब 177 सिट विपक्षमा छ भने त्यो 177 जिम्मेवार हुन्छ कि 93 वाला जिम्मेवार हुन्छ। दर्शकबिन, कोभिसिल्डको खोप लगाएका 14,50,000 नेपाली नागरिकले अहिले दोस्रो खोप कुरेर बसिरहेका छन्। 14,50,000 भारत सरकारको समेत समन्वयमा सेरम इन्स्टिच्युटसँग भएको सम्झौता अनुसार 10 लाख डोज खोप आउन बाँकी नै छ। त्यो 10 लाख डोजको नेपालले पैसा तिरिसकेको छ। कमिसन चक्कर हुँदैन थियो भने त्यो खोप उहिल्यै नेपालमा आइपुग्थ्यो। लाखौं नागरिकको ज्यान जोखिममा पर्ने अवस्था बन्ने थिएन। कम्तीमा त्यो खोप ठुलो राहत हुन्थ्यो नेपालमा। पैसा तिरिसकेको खोप समेत ल्याउने क्षमता सरकारले देखाउन सकेन। क्रमशः ल्याउनका लागि हामीले 20 लाख डोज मगायौँ। 20 लाख डोजको पैसा पनि तिर्यौँ। 20 लाख डोजको पैसा तिर्यौँ, 10 लाख डोज आयो, तर 10 लाख डोज बाँकी भयो। यसै बिचमा इन्डियाको अदालतको फैसला पनि हामीलाई थाहा छ। इन्डियालाई नपुगिकन बाहिर नदिनु भन्ने खालको फैसला। जहाँसुकै पनि अभावको एउटा स्थिति र पहिले इन्डियाले पनि यो सेकेन्ड वेभको यस्तो नसोचिकन पनि कतिपय देशलाई दिने भनेर उसले एउटा एग्रिमेन्ट गरेका थियो। तर त्यो अनुसार पछि उसले दिन सक्ने खालको स्थिति भएन। र त्यस सम्बन्धमा अहिले गम्भीरताका साथ कुराकानी भइरहेको छ र हामी प्रयास गरिरहेका छौँ। आलोचना गर्नु त सजिलो छ, तर यस्तो आकस्मिक रूपमा आइपर्ने महामारीहरू नियन्त्रण गर्न, त्यसलाई कन्ट्रोल गर्न केही समय लाग्छ र सरकारले आफ्नो ध्यान पूर्ण रूपमा फोकस गरेको छ कोभिडका विरुद्धको लडाइँमा र यसलाई नियन्त्रण गरेर छोड्छ। अदालतलाई दबाब दिने हिसाबले ठुल्ठुला सभाहरू भए, होइन भने हामीलाई चाहिँ पुनर्स्थापना गरिँदैन भने सडकबाट गर्छौँ, सडकबाट पुनर्स्थापना गर्छौँ, अदालत टेर्दैन भने अदालतलाई देखाइदिन्छौँ भन्ने खालका जुलुसहरू, सभाहरू आदि इत्यादि भए। त्यसले फैलाउन मद्दत गर्यो। अरू कुराहरू पनि भयो होला, केही रिलिजियस कुराहरू भयो होला, केही कुराहरू भयो होला। कोरोनाका लागि बजेट छैन, शवदाह निशुल्क गर्ने निर्णय गरेको सरकारले बजेट उपलब्ध नगराएको भनेर विभिन्न जिल्लाहरूमा शवदाह, कोरोनाका कारणले मरेका नागरिकहरूको शवदाहका लागि समेत शुल्क लिइएको छ। चितवनमा त एउटा शवदाह गरेको 28,000सम्म शुल्क लिने निर्णय त्यहाँको जिल्ला प्रशासन कार्यालयले गरेको थियो। पछि व्यापक विरोध भएपछि शुल्क घटाइयो। जीवितले उपचार एकातिर पाएका छैनन्, मरेकाहरूको गरिमा पनि, मृत्युपछिको गरिमा र दाह संस्कारको जुन रीत हुन्छ त्यो पुरा भएको छैन। अन्तिम संस्कारहरू विधि र सम्मानका साथ हुन सकिरहेका छैनन्। यद्यपि नेपाली सेनाले त्यसमा ठुलो काम गरेको छ। सलामी सहित नेपाली सेनाले सम्मानका साथ शवदाह गरेको छ, तर सबै त नेपाली सेनाले गर्न सकेको छैन। सब ट्र्याक्टरहरूमा ओसार्नु परेको स्थिति छ। पर्याप्त स्वास्थ्य उपकरणहरू छैनन्। पिसिआर परीक्षण शुल्क तिर्न नसकेर, त्यो पिसिआर परीक्षणको शुल्क तिर्न नसकेर परीक्षण नै गर्न नागरिकहरू तर्किन्छन्। फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मीदेखि सुरक्षाकर्मीहरूलाई आवश्यक न्यूनतम सुविधा, प्रोत्साहन र उपकरणहरू छैनन्। अर्थतन्त्र ध्वस्त छ। राज्यको ढुकुटी सोत्तर भएको यो अवस्थामा अर्बौं खर्च गरेर फेरि चुनाव गर्ने लालसा कसैले पाल्छ र त्यसैमा जोड गर्छ भने या त उसमा मानवीय न्यूनतम चेत र धर्म समेत छैन, या त उसको मनमा चुनाव रचेर सत्ता, शक्ति र पैसाको आडमा जनमत कब्जा गर्ने र मनोमानी शासन चलाउने हुटुटी चलिरहेको छ। महामारीबाट मर्नेको सङ्ख्या झन्झन उकालो लागेको छ।
बिहिबार हालसम्मकै धेरै नागरिक एकै दिनमा कोरोनाका कारणले मरेको रेकर्ड छ। अवस्था यस्तो छ, अत्यन्तै जरुरी कामहरू भइरहेका छैनन्। तर कसरी हुन्छ? मौजुदा सत्ता टिकाउन र यो सत्ता नटिके चुनावको प्रपञ्च रचेर सत्ता र शक्तिको बलमा पुनः सत्ता हत्याउने दाउमा छन् ओली। त्यसका लागि कति नागरिकको ज्यान कुर्बानी लाग्ने हो चुनाव यदि भयो भने त्यसको कुनै हिसाब किताब छैन। तर राजनीतिले कोल्टे फेर्ने स्थिति पनि देखिएकै छ। त्यसै पनि हालै भारतमा भएको चुनावका कारण त्यहाँ कोरोना व्यापक फैलिएका निष्कर्षहरू, चुनावी कारणले चाहिँ कोरोनाको व्यापकता विस्तार भएको निष्कर्षहरू निकालिएको छन्। यति बेला चुनावमा खटिएका सयौँको सङ्ख्यामा शिक्षकहरूको मृत्यु भएका आँकडा आएका छन् भारतमा। चुनावमा खटिने कर्मचारी र सुरक्षाकर्मीहरूको मृत्युको आँकडा उठ्दैछ। मतदान, चुनावी सभा र र्यालीहरूमा सहभागीहरूको सङ्क्रमणको दर र तिनीहरूको मृत्युको आँकडाको त कुनै हिसाब नै छैन। आँखै अगाडि यस्तो देख्दा देख्दै यस्तो महामारीको बेलामा चुनावका लागि जुन हट देखियो त्यसले प्रश्न पार्छ कि नागरिक मरुन प्रवाह छैन, तर सत्ता जसरी हुन्छ चाहियो। राज्यको अर्बौं ढुकुटी खर्च गरेर चुनाव भयो र 5 वर्षका लागि नेतृत्व चयन भएको। अहिले 3 वर्ष त्यसको अवधि पुगेको छ। तर 3 वर्ष नपुग्दै नेतृत्वको स्वार्थका लागि अर्को अर्बौं खर्च गरेर चुनाव गर्दा देशको अर्थतन्त्र झनै डामाडोल हुनेछ। कोरोनाकै कारण तहस नहस भएको अर्थव्यवस्था चुनावले झन् थिलथिलो पार्नेछ। त्यसैले पनि यति बेला चुनावमा जोड दिने भन्दा पनि कोरोना नियन्त्रणमा, यो महामारीको सङ्कटबाट कसरी पार पाउने त्यसमा जोड हुनुपर्ने हो। र अन्त्यमा विकसित राजनीतिक घटनाक्रमको पछिल्लो भेरिएन्टलाई यहाँ जोडौँ। यद्यपि यो प्रसारण भइसक्दासम्म राजनीतिक घटनाक्रमहरू के हुने हो त्यसको कुनै आकलन गर्न सकिने अवस्था छैन। तर मोटामोटी घटनाक्रम के छ भने प्रधानमन्त्री अथवा सरकार फेरिने स्थिति देखिएको छ। सुनियोजित ढङ्गले पुनः आफै प्रधानमन्त्री हुने दाउपेच सहितको आग्रह प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिलाई साँझपख बिहिबार बुझाएका थिए। आफ्नो आशय, आफ्नो आग्रह आँखा चिम्लेर राष्ट्रपतिबाट हुबहु त्यसलाई ओके गरियो। साँझ राष्ट्रपतिबाट जानकारी आउँछ 21 घण्टामा नयाँ प्रधानमन्त्रीका लागि दाबी गर्न राति 10 घण्टा त्यसै बित्छ रातको समय, बाँकी रहन्छ 12 घण्टा। त्यो त्यान्द्रो समयमा अरू दलहरूले पर्याप्त तयारी गर्न नपाउन् भन्ने मनसाय त्यसभित्र लुकेको भनेर टिप्पणीहरू भइरहेका छन्। आफूहरूको भने पूर्व तयारी रहेको दाबी गरिएका थिए। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीको पूर्व तयारीले खासै काम गरेको भने देखिएन पछिल्लो परिणामले। ल भइगयो, समयको बदमासीलाई पनि यहाँ भ्यालु नदिउँ, त्यसलाई छाडिदिउँ। संविधान अनुसार या त प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने थियो या त विश्वासको मतले आफ्नो आधिकारिकता पुष्टि गर्नुपर्ने थियो। यी दुईवटा विकल्पहरू थिए। तर प्रधानमन्त्रीले यी दुईटै विकल्पहरूलाई नाघेर झेल्ली खेल रचेको र राष्ट्रपति त्यसमा सहयोगी बनेको भनेर यति बेला राजनीतिक वृत्तमा टिप्पणीहरू भइरहेका छन् र आलोचनाहरू त्यो प्रकारले भइरहेको छ। र ती आलोचनाहरूको सफाई दिन प्रधानमन्त्रीले शुक्रबार आफ्नो पत्रकार सम्मेलन पनि राखेका थिए। राजनीतिको कखरा बुझ्नेले पनि यो घिनलाग्दो दाउपेच प्रश्न बुझ्न सक्छ। हो, 2-4 जना अन्धभक्त कार्यकर्ता आसेपासेका लागि नेतृत्वले जे गर्यो त्यो ठिक लाग्छ। राजनीतिमा आश्रितहरूको एउटा यस्तो झुन्ड हुन्छ, त्यो जुनसुकै दलमा त्यो झुन्डले आफ्नो नेताले आत्महत्या गर्दैछ भन्ने जान्दा जान्दै पनि नेतृत्वले ठहर गरेपछि त्यो ठिकै होला भन्ने ठान्छ र समर्थन जनाउँछ, ताली पिट्छ। पछि उसलाई लाग्छ र आत्महत्या पो भन्ने उसलाई गहिरो गरी महसुस हुन्छ। यो त उचित होइन भन्ने उसलाई लाग्छ। त्यो पनि किन लाग्छ थाहा छ?
जोसँगमा आश्रित छु उही नेता नै नरहने स्थिति हो भने मेरो त बिल्ली बाँठ लाग्छ, खाइपाइ आएको सबै गुम्छ। त्यसैले आत्महत्या नै त गर्न दिनुहुन्न भन्ने उसले बल्ल पछि आएर ठहर गर्छ। यो प्रकारको आश्रित झुन्ड राजनीतिमा छ, नेपाली राजनीतिमा ज्यादै छ। अहिले यस्तै झुन्डले आँखा चिम्लेर समर्थन गरेको छ। बाँकी राजनीतिक विकास क्रम त ताजा समाचारहरूमा यहाँहरू अगाडि आइरहेकै छन्। राजनीति उलटपुलटको स्थिति यति बेला बनिरहेको छ। हवस् त, अर्को अङ्कमा भेटौँला। आजको लागि बिदा चाहन्छु। नमस्कार।